जेठको चर्को घाम, मध्य सहरको सडक किनार, एक तमासले ढुङ्गामा बुट्टा कुदिरहेका भेटिन्छन् रूपन्देहीका रामजी पत्थरकट। ढुङ्गा पिटेर सिलौटो लोहोरो जाँतोको आकार दिँदै यही सडकमा 12 वर्ष बित्यो। 12 वर्षसम्म यी हातहरूमा कति घाउका खाटा बसे होलान्, यो शरीरले यस्ता कति घाम पानी खेपे होला, अनि यी आँखै अगाडि कति सपना पूरा भए होलान्, कति अधुरा। तर आफ्नो पेसासँग कहिल्यै गुनासो रहेन, न त परदेशको मोहले नै तान्यो। मन विदेश जान मन लागेको छैन के दिदी, यतै त्यही अब खानै पुग्छ त केही अनि बालबच्चालाई छ पढाउँदैछु, अब विदेश जाने अब ठाडो छ के, विदेशमा के छ त्यहाँ पनि 10-20 हजार महिनाको मिल्छ, बालबच्चा यता छोड्दाखेरि विदेश जायो भने के काम छ, बालबच्चाले बिगडिन्छ त्यही हो। हुन्छ अब के भन्नु, ठिकै छ अब जस्तो चलिरहेको छ ठिकै छ। भित्री तराईमा बसोबास गर्ने पत्थरकट र कुसवाडिया जातिको पुर्ख्यौली पेसा नै हो ढुङ्गा कुदेर विभिन्न सामग्री बनाउने। सहरका सडक किनार नै उनीहरूका लागि व्यापारिक थलो हो। कच्चा ढुङ्गाबाट दैनिक 2-3 वटा सिलौटो बन्छ। आकार हेरेर तिनीहरूको मूल्य तोकिन्छ, त्यहीबाटै किनबेच हुन्छ। ढुङ्गामा पोखिएको कलाबाटै उनीहरूको दैनिकी चल्छ। महिनाको त्यो त भन्न सकिँदैन, कहिले 20 पुग्छ कहिले 15 पुग्छ। खाना लाउन पुगिरहेछ। भान्सामा प्रयोग गरिने सिलौटो लोहोरो होस् या अन्न पिस्ने परम्परागत जाँतो अनि घट्ट या आधुनिक रेस्टुरेन्टमा सजावटका रूपमा राखिने ढुङ्गाका सामग्री नै किन नहोस्, उनै पत्थरकट जातिका दाजुभाइको कला हो। गरिबीका कारण पढाइ लेखाइमा पछाडि परेका उनीहरूलाई सायदै थाहा होला कि उनीहरूका कला तारे होटलमा सजावट सामग्रीका रूपमा स्थान पाएका छन् भनेर। फेरि पनि आफ्नो सिप र श्रमप्रतिको सन्तुष्टि कुनै लाखौँको कमाइभन्दा कम कहाँ छ र। एकातिर सडकको धुवा र धुलो, अर्कोतिर पुर्ख्यौली पेसाको माया अनि सम्मान। सन्तुष्टि खोज्न कतै टाढा जानुपर्ने रहेछ र। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।